यीशु ख्रीष्टको नाउँमा सबैलाई फेरि एकपल्ट जय मसीह छ। र प्रियजन, आज हामी हेर्नेछौँ परमेश्वरको वचन दोस्रो तिमोथीको पुस्तक 4 अध्याय 6 देखि लिएर 8 सम्म म पढ्नेछु। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाई लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। परमेश्वरले यो वचनमा हामी प्रत्येकलाई आशिष गरेको हुन्। प्रियजन, जब पौलुसले यो पत्री लेख्दै हुनुहुन्थ्यो तिमोथीलाई, यतिखेर उहाँ चाहिँ झ्यालखानामा हुनुहुन्छ र उहाँलाई चाहिँ अब थाहा भएको छ कि उहाँको चाहिँ अन्तिम बिदाई आइसकेको छ। अब यो संसारदेखि चाहिँ उहाँ बिदाई हुन लाग्नु भएको छ र परमेश्वरको अगाडि उपस्थित हुन लाग्नु भएको छ। अनि उहाँले यो भन्दै हुनुहुन्छ कि उहाँको जीवन चाहिँ, पौलुसको जीवन चाहिँ परमेश्वरको अगाडि एउटा बलिदानको भेटी हुन गइरहेको छ। र उहाँले यहाँ 3टा कुरा भन्दै हुनुहुन्छ। पहिलो चाहिँ यो हो कि उहाँले उत्तम लडाई लडेको छु भन्नुभएको छ। अनि दोस्रो चाहिँ उहाँले भन्दै हुनुहुन्छ मैले दौडलाई सिद्ध्याएँ। अनि तेस्रो चाहिँ उहाँले भन्दै हुनुहुन्छ मैले विश्वासलाई बचाइराखेको छु। अनि फेरि तल भन्दै हुनुहुन्छ अब उपरान्त चाहिँ परमेश्वरले जो धार्मिकताको न्यायाधीश प्रभु हुनुहुन्छ, उहाँले त्यो धार्मिकताको मुकुट उहाँलाई दिन लाग्नु भएको छ। अनि केवल उहाँलाई मात्रै होइन तर उहाँमाथि विश्वास गर्ने उहाँको पुनरागमन प्रिय मान्यहरू सबैको लागि त्यो धार्मिकताको मुकुट राखिएको छ भन्दै हुनुहुन्छ। र प्रियजन, मैले भनिहालेँ पौलुसले यहाँ 3टा कुरा भन्दै हुनुहुन्छ, तर आज हामी खालि एउटालाई हेर्नेछौँ, जो कि यो हो। पौलुसले भन्दै हुनुहुन्छ कि मैले दौडलाई सिद्ध्याएँ भनेर। अनि प्रियजन, म तपाईँलाई यहाँ एउटा विषय दिन चाहन्छु, यो भनेर कि यसलाई चाहिँ हामी अङ्ग्रेजीमा भन्यो भने यसलाई फिनिसिङ वेल भन्छ। नेपालीमा चाहिँ भन्यो भने यसलाई कुनै पनि कुरा राम्रोसित अन्त गर्नु। यदि हामीले कुनै कुरा पनि गर्छौँ भने त्यसको राम्रोसित अन्त गर्नु भनेर। अनि प्रियजन, यदि हामीलाई थाहा छ भने हरेक कहानीको सुरुवात हुन्छ भने त्यसको अन्त पनि हुँदछ। प्रियजन, त्यसरी यो बाइबल पनि एउटा परमेश्वरको कहानी हो भने यसको सुरुवात उत्पत्ति हो भने यसको अन्त चाहिँ प्रकाशित वाक्य हो। प्रियजन, अनि हामीले कुनै फिल्महरू मुभीहरू हेरेका छौँ भने त्यसको सुरुवात पनि हुँदछ अनि त्यसको अन्त पनि हुँदछ। त्यसरी नै प्रियजन, दौडको पनि सुरुवात हुँदछ अनि अन्त पनि हुँदछ। प्रियजन, तर त्यो दौडको या कहानीको भनौँ सुरुवात कसरी भयो त्यो धेरै महत्त्वपूर्ण राख्दैन। प्रियजन, त्यसको धेरै मायने राख्दैन, तर त्यसको अन्त कसरी भएको छ त्यो धेरै महत्त्वपूर्ण राख्दछ। प्रियजन, त्यो धेरै महत्त्वपूर्ण हुन्छ अनि त्यसको धेरै मायने राख्दछ कि त्यो दौडको चाहिँ अन्त कसरी भयो। प्रियजन, त्यसरी हामीले शास्त्रमा, बाइबलमा, परमेश्वरको वचनमा यदि हामी हेऱ्यौँ भने यस्तो धेरै मान्छेहरू छ जसले आफ्नो दौडलाई सुरुवात त गरे प्रियजन ठिकै तरिकाले, तर त्यसको अन्त चाहिँ राम्रो भएको छैन। उदाहरणको रूपमा हामी हेर्न सक्छौँ यहुदा इस्करियोतीलाई, अनि जो येशूको 12 चेलामध्ये एकजना हुनुहुन्थ्यो। उहाँले भलै उहाँको दौडलाई, उहाँको जीवनलाई राम्रै तरिकाले सुरुवात गरे तापनि उहाँको अन्त चाहिँ राम्रो भएको छैन। हामीलाई थाहा छ उहाँको कहानी। उहाँले यीशु ख्रीष्टलाई 30 चाँदीको सिक्कामा बेच्नुभयो अनि त्यसको बादमा उहाँले पछुतो गर्नुभयो प्रियजन, तर पश्चाताप गर्नु भएन। रिग्रेट त उहाँले गर्नुभयो तर रिपेन्ट गर्नु भएन प्रियजन। त्यही लागि उहाँले गएर अन्तमा आफूलाई चाहिँ सुसाइड गरेर झुन्डाएर मारेको छ। अनि त्यसरी हामी अर्को व्यक्ति हेऱ्यौँ भने पौलुसको सहकर्मी डिमस भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो जसले पौलुसको सेवाकाईमा सहायता मद्दत यसरी गर्नुभएको थियो प्रियजन। तर अन्तिममा गएर के गर्नुभएको छ उहाँले भन्दाखेरि शास्त्रमा हामी पढ्यौँ भने पाउँछौँ, पौलुसले यो भन्दै हुनुहुन्छ कि डिमस चाहिँ यो संसारको माया जालमा फसेर यो संसारलाई प्रेम गरेको कारणले पौलुसलाई परमेश्वरलाई छाडेर यो संसारतिर गएको छ भनेर।
पौलुसले भन्नुभएको छ। अनि परमेश्वरको वचनले हामीले साफ गरेर पढेको छौँ प्रियजन, संसारलाई प्रेम गर्नेहरूले परमेश्वरलाई प्रेम गर्न सक्दैन भन्नुभएको छ। परमेश्वरले संसार प्रति माया प्रेम गर्नेहरू परमेश्वरप्रति शत्रुता गरेको बराबर हो भनेको छ प्रियजन। तर शास्त्रमा प्रियजन यस्तो कति व्यक्तिहरू पनि छ जसले आफ्नो दौडलाई सुरुवात गरेर त्यसको राम्रोसित अन्त गरेका छन् प्रियजन। यदि हामी उदाहरणको रूपमा हेऱ्यौँ भने हामी अब्राहमलाई हेर्न सक्छौँ। अब्राहमले आफ्नो दौडलाई पुरा गरेको छ, हो कि होइन। अनि थुप्रैजना छ यस्तो व्यक्तिहरू। यदि हामी हेऱ्यौँ भने पत्रसलाई हामी हेर्न सक्छौँ। हो, पत्रसले पनि 3 चोटि यीशु ख्रीष्टलाई इन्कार गर्यो, आफ्नो दौडमा गडबडी गर्यो। तर अन्तमा गएर उहाँले के गर्नुभएको छ भन्दाखेरि उहाँले पश्चाताप गर्नुभयो। जो गल्ती गर्नुभएको थियो त्यो पश्चाताप गरेर फेरि त्यो रिस्ता परमेश्वरसँग जोडेर, यीशु ख्रीष्टसँग जोडेर फेरि आफ्नो दौडलाई उहाँले सिद्ध्याउनु भएको छ प्रियजन। यसरी थुप्रै व्यक्तिहरू छ जसले आफ्नो दौड सुरुवात गरे अनि त्यो दौडलाई उहाँले राम्रो तरिकाले अन्त पनि गरेका छन् प्रियजन। आज हामी पौलुस साउल राजाको विषयमा र दाउद राजाको विषयमा हामी हेर्नेछौँ। यो व्यक्तिहरूलाई, यिनीहरूले चाहिँ कसरी आफ्नो दौडलाई सुरु गरेर, कसरी पुरा गरेर, कसरी सुरु गरेर, कसरी पुरा गरेनन् भनेर। प्रियजन, यदि हामी साउल राजाको जीवन हेऱ्यौँ भने, हामी बाइबलमा वचनमा हामी पढ्यौँ भने हामी पाउँदछौँ कि साउल राजा चाहिँ इजरायल मध्येमा एकदमै ह्यान्डसम है, एकदमै अग्लो अनि हट्टा तगडा व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ इजरायलको 10,000 इजरायलको बिचमा राखे तापनि उहाँलाई चाहिँ एकदम टक्लक्कै सबै इजरायलीहरू उहाँको कद यतिसम्म आउँथ्यो भन्दा चाहिँ अनि साउल राजा चाहिँ टक्लक्कै देखिन्थ्यो माथि। अनि उहाँ चाहिँ परमेश्वरले चुन्नुभएको पहिलो इजरायलको राजा पनि हुनुहुन्थ्यो प्रियजन। उहाँले आफ्नो दौडलाई हेर्नु कति राम्रोसँग सुरुवात गर्नुभएको छ। परमेश्वरले पहिला राजा पनि नियुक्त गर्नुभयो। उहाँ चाहिँ बाबाको एउटा आज्ञाकारी, आज्ञा पालन गर्ने छोरा पनि हुनुहुन्थ्यो। हामी पढ्यो भने पाउँछौँ त्यहाँ के भन्नुभएको छ भन्दाखेरि एक दिन साउलको बाबाले उहाँलाई भन्नुभएको छ कि त्यो हराएको गधालाई जाऊ खोजेर लिएर भन्दाखेरि साउलले कुनै प्रश्न नगरिकन उहाँले चाहिँ आज्ञा पालन गर्नुभएको छ। बाबाले त्यो सानो काम दिँदाखेरि पनि उहाँ गएर त्यो गधालाई खोज्न जानुभएको छ। अनि हामी हेऱ्यौँ भने साउल राजाको जीवनमा उहाँ चाहिँ एउटा नम्र व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँले तितर बितर भएको इजरायलीहरूलाई एक पनि गराएको छ। अनि इजरायलीहरूलाई अरू देशहरू जो इर्द गिर्द आसपासमा भएको जो इजरायलको विरोधमा खडा हुने देशहरूलाई पनि उहाँले चाहिँ नष्ट गरेर इजरायलीहरूलाई बचाउनु भएको छ प्रियजन। यसरी थुप्रै कुरा हामी हेऱ्यौँ भने साउल राजाको सुरुवात चाहिँ हामी पढ्दै गयो भने पहिला एकदमै राम्रो सुरुवात भएको छ प्रियजन साउल राजाको चाहिँ। तर पछि हामी कहानी हेर्दै गयो भने त्यहाँ के भएको छ भन्दाखेरि साउल राजाले आफ्नो जीवनमा धेरै कुराहरू बिगार्नु भयो प्रियजन। परमेश्वरप्रति भरोसा नगरेर, परमेश्वरको इच्छा नखोजेर उहाँ चाहिँ आफ्नो ज्ञान बुद्धि, आफ्नो बल, आफ्नो तागतमा उहाँ चाहिँ सबै कार्य गर्न खोज्नु भएको छ प्रियजन। हामी कहानी पढ्दै गयो भने 1-2टा कुराहरू म तपाईँलाई बताउने छु। पहिला साउल राजाले के गल्ती गर्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ नगर्नुपर्ने काम गर्नुभएको छ। परमेश्वरले सामुएललाई चुन्नु भएको थियो परमेश्वरको निम्ति आराधना गर्न, परमेश्वरको निम्ति बलिदान गर्न, परमेश्वरको निम्ति भेटी चढाउनुको निम्ति। यानि भन्न खोजेको चाहिँ सामुएल चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको थियो भविष्यवक्ता र पुजारी भनेर। अब पुजारीको काम त पुजारीले नै गर्नु पर्यो नि। तर एक दिन के भएको छ भन्दाखेरि सामुएल आउनको लागि ढिलो भएको छ त्यहाँ। अनि के भएको छ भन्दाखेरि जब साउल राजाले देख्छ आफ्नो मान्छेहरू अलिक साउल राजादेखि दूर जान लागेको छ साउल राजालाई छोडेर, अनि परमेश्वरलाई त्यो भेटी साउल राजाले चढाएको छ, बर्न्ट अफरिङ भन्छ, अन्न बलि उहाँले चढाउनु भएको छ। अनि परमेश्वरको दृष्टिमा चाहिँ उहाँले ठुलो अनाज्ञाकारी गर्नुभएको छ। अनि परमेश्वर यो कुरा लिएर साह्रै नै क्रोधित हुनुभएको छ प्रियजन। अनि फेरि हामीले अर्को कुरा हेऱ्यौँ भने साउल राजाले अझै के गर्नुभएको छ भन्दाखेरि परमेश्वरले आज्ञा गर्नुभएको थियो साउल राजालाई कि त्यो अमालेकीहरूलाई जहाँ गएर तिनीहरूसँग युद्ध गर्नु अनि त्यहाँको सबै कुराहरू चाहिँ नष्ट गरिदिनु भनेर, नाश गरिदिनु, कुनै कुरालाई पनि नछोड्नु।
स्त्रीलाई, पुरुषलाई, नानी केटाकेटी है, भेडा बाख्रा गाई गोरु सबैलाई नाश गर्नु, कुनै कुरालाई पनि नछोड्नु भनेर परमेश्वरले आज्ञा गरेको हुन्छन्। तर साउल राजा त्यहाँ जान्छ, सबै कुरालाई साउल राजाले नष्ट गर्नुहुन्न, नाश गर्नुहुन्न है। नचाहिने कुराहरू चाहिँ उहाँले नाश गर्नुहुन्छ। तर त्यहाँदेखि चाहिँ हट्टा टगडा गाई गोरु भेडा बाख्राहरू यो सबै कुराहरू है उहाँले बचाएर ल्याउनुहुन्छ परमेश्वरको निम्ति बलिदान गर्नलाई। र उहाँको त्यो राजा आगाग भन्नेलाई पनि उहाँले बचाएर ल्याउनुहुन्छ। यसरी परमेश्वर धेरै क्रोधित हुनुहुन्छ। अनि परमेश्वरले त्यहाँ भन्नुहुन्छ कि साउल राजाले मेरो आज्ञा उल्लङ्घन गरेको छ, साउल राजाले मेरो आज्ञा उल्लङ्घन गरेको कारणले, मेरो आज्ञालाई नमानेको कारणले मैले पनि साउललाई राजा हुनदेखि इन्कार गरेको छु भनेर परमेश्वरले भन्नुहुन्छ प्रियजन। र यति मात्रै होइन, तर अन्तमा गएर के भएको छ भन्दाखेरि परमेश्वरले जब दोस्रो राजा दाउदलाई, इजरायलको दोस्रो राजा दाउदलाई चुन्नुहुन्छ, नियुक्त गर्नुहुन्छ, त्यतिखेर साउल राजा चाहिँ धेरै क्रोधित हुनुभएको छ, धेरै रिसाउनु भएको छ। त्यहाँ दाउद राजाको धेरै चर्चा हुन लागेको छ, दाउद राजा प्रचलित हुन लागेको छ है। मान्छेहरूले यहाँ के भनेको छ भन्दाखेरि हो साउल राजाले 1000लाई गिराए तर दाउद राजाले चाहिँ 10,000लाई गिराए भनेर यसरी दाउद राजाको गुणगान हुन लागेको छ। अनि साउल राजा चाहिँ यो सबै देखेर उहाँको हृदय चाहिँ तितोपना करवाहटले भरेर है क्रोधित भएर पुरा जलन गरेर दाउद राजालाई मार्न योजना बनाउनु भएको छ प्रियजन। यसरी हामीले हेर्यो भने साउल राजाको भलै सुरुवात राम्रो थियो, उहाँ सुरुवातमा राम्रो व्यक्ति हुनुहुन्थ्यो, उहाँले राम्रो कुरा गर्नुभयो, परमेश्वरले धेरै युद्धहरूमा विजयहरू पनि दिनुभयो। तर पछि पछि हामी पढ्दै गयो भने उहाँको कहानी के पाउँछौँ भन्दाखेरि उहाँले चाहिँ बिचमा गएर धेरै कुराहरू बिगार्नु भएको छ, उहाँले तन्त्र मन्त्रधरि गर्नुभएको छ प्रियजन। अब एक प्रकारले भन्यो भने साउल राजा पुरा शारीरिक व्यक्ति जस्तो भइसकेको छ। यहाँ चाहिँ पुरा रिसले क्रोधले भरेको, अनाज्ञाकारी तितोपनाले भरेको, जलन गर्ने है यस्तो व्यक्ति भएको छ। र अन्तमा उहाँले के गर्नुभएको छ भन्दाखेरि आफूलाई आफ्नै तरवार लिएर रोपिदिनु भएको छ, यसरी सुसाइड गरेर मार्नु भएको छ प्रियजन। यसरी हामीले हेर्दछौँ साउल राजाको जीवन भलै सुरुवात राम्रो तरिकाले भए पनि उहाँको अन्त चाहिँ राम्रो भएको छैन। त्यो दौडलाई चाहिँ उहाँले राम्रोसँग पुरा गर्नुभएको छैन प्रियजन। तर हामी दाउद राजालाई हेऱ्यो भने अब हामीलाई थाहा छ दाउद राजाको कहानी पनि है। दाउद राजा चाहिँ सबसे सानो छोरा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ फुच्चे केटा एउटा शेपर्डको भेडा बाख्रा चराउने काम गर्नुहुन्थ्यो। तर उहाँको दाजुहरू भने एकदम हट्टा टगडा अग्ला है युद्धमा लडाइँ गर्ने खालको दाजुहरू हुनुहुन्थ्यो। र दाउद राजालाई चाहिँ कसले पनि मान्यता दिन्थेन, उहाँको बाबाले झरी मान्यता दिन्थेन। यसरी किनभने अब सानोतिनो काम गर्ने मान्छेहरूलाई, सानो मान्छेहरूलाई कसैले पनि मान्यता दिँदैन नि त है। तर परमेश्वरको वचनले साफ भन्नुभएको छ, त्यहाँ के भन्नुभएको छ, मान्छेले बाहिरी रूप हेर्दछ तर परमेश्वरले चाहिँ हृदय हेर्दछ भनेर परमेश्वरले त्यहाँ भन्नुभएको छ। अनि दाउद राजालाई पनि परमेश्वरले राजाको रूपमा अभिषेक गर्नुभयो, नियुक्त गर्नुभयो। अनि यसरी दाउद राजाले धेरै परमेश्वरले उहाँलाई पनि युद्धहरूमा धेरै विजयहरू दिनुभएको छ। दाउद राजाको हामी यदि कहानी हेऱ्यौँ भने घरिघरि दाउद राजाले हमेसा सधैँ नै युद्ध गर्दाखेरि विजय नै हुनुभएको छ है। अनि उहाँ चाहिँ एकदम प्रचलित हुनुभएको छ, फेमस हुनुभएको छ। तर पछि पछि हामी हेर्दै गयो भने दाउद राजाले पनि आफ्नो दौडमा धेरै कुराहरू बिगार्नु भएको छ प्रियजन। यदि हामीलाई थाहा छ भने दाउद राजाले चाहिँ बेत्सेबासँग व्यभिचार गर्नुभएको थियो, उहाँले व्यभिचार गर्नुभयो दाउद राजा है। अनि त्यसको बादमा के गर्नुभएको छ भन्दाखेरि बेत्सेबाको श्रीमान जो हुनुहुन्थ्यो उरिया, उहाँलाई उनले मार्ने योजना बनाउनु भएको छ प्रियजन। अनि यसरी उहाँले आफ्नो सेनापतिलाई भन्नुहुन्छ कि उरियालाई चाहिँ जहाँ ठुलो त्यो युद्ध भइरहेको छ त्यहाँ उरियालाई गएर अगाडि तिमीले राखिदिनु, जो ठुलो युद्ध भएको जग्गामा, अनि तिमीहरू चाहिँ पछि आउनु भनेर यसरी योजना बनाएको छ उरियालाई मार्नको लागि। अनि ताकि उरियाको श्रीमती जो बेत्सेबा हुनुहुन्थ्यो उहाँसँग चाहिँ उहाँले विवाह गर्नु पाओस् भनेर प्रियजन। अनि यसरी उहाँले योजना बनाएर उरियाको पनि त्यसरी मृत्यु भएको छ। दाउद राजाको जीवनमा हामी हेऱ्यौँ भने उहाँ व्यभिचार पनि गर्नुभयो, व्यभिचारी हुनुहुन्छ। अनि उहाँले हत्यारा पनि हुन्छ, उहाँले हत्या पनि गर्नुभयो प्रियजन योजना बनाएर। तर हामी पछि कहानी पढ्दै गयो भने दाउद राजाले चाहिँ के गरेको छ भन्दाखेरि दाउद राजाले चाहिँ ठुलो पश्चाताप गरेको छ परमेश्वरको अगाडि। उहाँलाई थाहा भएको छ कि परमेश्वरको अगाडि उहाँले ठुलो भुल गल्ती गर्नुभएको छ, परमेश्वरको विरोधमा ठुलो पाप गर्नुभएको छ भनेर के गर्नुभएको छ भन्दाखेरि प्रियजन उहाँले ठुलो परमेश्वरको अगाडि पश्चाताप गर्नुभएको छ। र उहाँले फेरि आफ्नो रिश्ता परमेश्वरसँग जोड्नु भएको छ र आफ्नो दौडलाई फेरि ठिक गर्नुभएको छ। जसरी पत्रसले पनि है गल्ती गरे, यीशु ख्रीष्टलाई इन्कार गरे,
तर अन्तिममा गएर पश्चाताप गरेर फर्के। त्यसरी नै दाउद राजाले पनि यहाँ गरेको छ प्रियजन। मैले तपाईँलाई के भन्न खोजिरहेको छु यो कहानीदेखि भन्दाखेरि प्रियजन, हामी विश्वासीहरू जो छौँ, येशू ख्रीष्टमा विश्वास गरेकोहरू आज हामी पनि आत्मिक दौडमा छौँ। जसरी पौलुसले भन्नुभयो, पौलुसले पनि आफ्नो दौडलाई सिद्ध्याए भन्नुभएको छ, त्यसरी हामी पनि यो दौडमा छौँ प्रियजन, आत्मिक दौडमा। तर यो दौडमा हामीलाई के हुन्छ भन्दाखेरि हामी दौड्दाखेरि धेरै रुकावटहरू आउँछ प्रियजन। यो दौडमा हामी जसरी दोहोर्न पर्ने त्यसरी हामी दोहोर्न सक्दैनौँ, जसरी शक्तिशाली रूपले दोहोर्न पर्ने त्यसरी हामी दोहोर्न सक्दैनौँ, जसरी प्रभावशाली रूपले हामी दोहोर्नु पर्ने त्यसरी हामी दोहोर्न सकेको हुन्नौँ प्रियजन। किनभने यो दौडमा हामीले पनि धेरै कुराहरू बिगारेको हुन्छौँ। तर आज हामी पनि दाउद राजा जस्तै है, पत्रुस जस्तै हामीले पनि यदि हामीले दौडहरू धेरै बिगारेको छौँ भने हामीले यसलाई सुधार ल्याउन सक्छौँ। पश्चाताप गरेर हामी परमेश्वर तर्फ फर्केर फेरि आफ्नो दौडलाई ठिक तरिकाले दोहोर्न सक्दछौँ प्रियजन। त्यसरी इब्रानीको किताब 12:1 के भनेको छ हेर्नु, म पढ्नेछु। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुने राखिदिएको दौड धैर्य साथ दौडौँ। प्रियजन, यहाँ इब्रानीको किताब 12:1 यहाँ यस्तो भन्दै हुनुहुन्छ लेखकले कि हामी एउटा आत्मिक दौडमा छौँ अहिले, र यो दौडमा दौड्दाखेरि हामीलाई धेरै किसिमको यस्तो उल्झाउने कुराहरू हुन्छ, अल्झाउने कुराहरू जो हामीलाई आफ्नो दौड चाहिँ शक्तिशाली रूपले प्रभावशाली रूपले दौड्नदेखि धेरै रुकावट ल्याउँदछ प्रियजन। अनि यहाँ भनेको छ दुईटा कुरा, यहाँ चाहिँ हर किसिमको के भनेको छ भन्दाखेरि पापलाई है, हामीलाई सजिलैसित अल्झाउने पापलाई प्रियजन हटाऊ भनेको छ, त्यसलाई दूर गर, पन्छाऊ भनेको छ। अब यो हर किसिमको पापहरू के प्रियजन, हाम्रो जीवनमा हुनेहरू जो हामीले जान अनजानमा गर्ने पापहरू है, गुप्त पापहरू हुनसक्छ, सानो पापहरू हुनसक्छ जो हामीलाई थाहा छ तर हामीले त्यो गरिरहेका छौँ। यस्तो कुनै पाप छ भने हाम्रो जीवनमा यसलाई हटाऊ भनेको छ, यसलाई पन्छाऊ, यसलाई दूर गर, ताकि हाम्रो आत्मिक दौड चाहिँ हामी शक्तिशाली प्रभावशाली रूपले दौड्न सकौँ भनेर। अनि यति मात्रै नभएर यसको माथि हामी हेऱ्यौँ भने त्यहाँ के भनेको छ भन्दाखेरि हर किसिमको बोझालाई पनि हटाऊ भनेको छ। अब यो हर किसिमको बोझा के हो? अब यो पाप त होइन प्रियजन, तर हर किसिमको बोझा चाहिँ मलाई लाग्छ त्यो संसारिक हरेक कुरा जो हामीलाई चाहिँ आफ्नो आत्मिकी दौडदेखि दगुर्नदेखि हामीलाई रुकावट ल्याएको छ। हुनसक्छ हाम्रो दोषहरू हुनसक्छ, हाम्रो अन्य जाति दोषहरू हुनसक्छ प्रियजन, जसले हामीलाई जो परमेश्वरको राज्यमा ठिक तरिकाले शक्तिशाली रूपले दगुर्नदेखि रुकावटहरू ल्याएको छ। अब यस्तो दोषहरूलाई पनि हटाउनु परेको छ प्रियजन। हौ सबै दोषलाई त्याग त भनेको होइन, तर यस्तो कुनै दोषहरू छ जो हामीलाई आत्मिक दौडदेखि दगुर्नदेखि रुकावट ल्याएको छ भने यसलाई पनि हामीले हटाउनु परेको छ प्रियजन है। पैसा रुपियाँको मोह माया लोभ लालचहरू हुनसक्छ प्रियजन, जो संसारिक कुरा कुनै पनि थोक संसारिक मोबाइल टिभीहरू हुनसक्छ जसले हामीलाई आफ्नो आत्मिक दौडदेखि दगुर्नदेखि हामीलाई रुकावट ल्याएको छ भने है प्रियजन। अब नहेर्नु नै भनेको त होइन, तर हामीको कन्ट्रोलमा छ। तर यदि त्यो कुराले संसारिक कुराले हाम्रो जीवनलाई चाहिँ रुकावट ल्याएको छ भने, त्यो दौडलाई दगुर्नदेखि रुकावट ल्याएको छ भने, धेरै समय हाम्रो खाएको छ भने, या हामीले त्यो कुरालाई मूर्ति पूजाहरू नै सायद बनाएको छौँ भने यस्तो कुराहरूले चाहिँ हामीले विचार गर्नु परेको छ प्रियजन, र यसलाई चाहिँ हटाउनु परेको छ। हर किसिमका बोझा भनेको छ संसारिक हरेक कुरा जो हामीलाई आत्मिक दौडदेखि दगुर्नदेखि हामीलाई रुकावट ल्याउँछ प्रियजन, यसलाई पनि हटाऊ भनेको छ। त्यहाँदेखि पौलुसले हामीले कोरिन्थीको किताबमा पढ्यो भने पौलुसले यहाँ भन्नुभएको छ नि, हेर दौडमा दगुर्नेहरू धेरै हुँदछ तर इनाम चाहिँ एकैजनाले पाउँदछ भन्नुभएको छ। भन्न खोजेको के भन्दाखेरि दौडमा दगुर्नेहरू धेरै हुँदछ तर त्यो लक्ष्यसम्म पुग्ने व्यक्तिहरू चाहिँ कम्ती हुँदछ भनेको प्रियजन। जसरी हामीले अघि हेरिहाल्यो, बताइहाल्यो, कतिजनाले आफ्नो दौडलाई पुरा गर्यो तर कतिजनाले आफ्नो दौडलाई पुरा गरेन प्रियजन। यसरी यहाँ पौलुसले त्यही भन्दै हुनुहुन्छ, हेर हावामा मुक्क नआन, हावामा चाहिँ नदगुर तर इनाम पाउने हिसाबले दगुर भनेको छ प्रियजन। अब आज हामीलाई पनि इनाम पाउने हिसाबले दगुर्न परेको छ, लक्ष्यमा पुग्ने हिसाबले हामीलाई दगुर्नु परेको छ। यो दौडमा हामी अकेला छैनौँ, परमेश्वर हामीसँग हुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई सहायता मद्दत गर्नुहुन्छ यदि हामी पनि तयार छौँ भने प्रियजन। यसरी प्रियजन म तपाईँलाई यो कहानीहरूदेखि यही भन्न चाहन्छु कि हामीले आफ्नो दौड चाहिँ शक्तिशाली रूपले प्रभावशाली रूपले हामीलाई दगुर्नु परेको छ, त्यो लक्ष्यसम्म हामीलाई पुग्न परेको छ प्रियजन। पौलुसले यहाँ त्यही भन्दै हुनुहुन्छ
कि उहाँले भन्दै हुनुहुन्छ मैले दौडलाई सिद्ध्याएँ भनेर है। यहाँ पौलुसको जीवनमा हामी यदि हेऱ्यौँ भने पौलुसले आफ्नो जीवनमा धेरै कठिनाइहरू उहाँले झेल्नु भएको छ, धेरै दुःख तकलिफहरू झेल्नु भयो प्रियजन। उहाँले येशूलाई विश्वास गरेको कारणले उहाँलाई त्यो दुःखहरू झेल्नु परेको छ है। मान्छेदेखि थुप्रै कुराहरू यस्तो छ, यहाँ अन्तिममा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टलाई विश्वास गरेको कारणले नै उहाँको मृत्यु पनि हुन लागेको छ प्रियजन। उहाँले बलिदान गर्दै हुनुहुन्छ प्रियजन। त हामीलाई पनि हाम्रो आत्मिक दौडमा मैले ये भन्न चाहन्छु प्रियजन, धेरै यस्तो कुराहरू आउँछ, रुकावटहरू आउँछ प्रियजन, तर हामीलाई यो दौड चाहिँ पुरा गर्नु परेको छ। पौलुसले यही भन्दै हुनुहुन्छ कि मैले दौडलाई चाहिँ पुरा गरेँ, दौडलाई सिद्ध्याएँ भनेको छ। उहाँको जीवनमा धेरै कुराहरू आयो, तर सबै कुराहरू पन्छाउँदै उहाँले चाहिँ आफ्नो दौडलाई, आफ्नो सेवाकाईलाई, आफ्नो आत्मिक दौडलाई उहाँले चाहिँ पुरा गर्नुभएको छ प्रियजन। है मार्कुसको किताबमा हामी यदि पढ्यौँ भने हामीले पाउँछौँ यसरी लेखेको छ, त्यहाँ 13:13 होला सायद, यसरी भन्नुभएको छ, अन्तसम्म स्थिर रहनेहरूको उद्धार हुनेछ भनेछ प्रियजन। भन्न खोजेको कि अन्तसम्म जो स्थिर रहन्छ है, जसले आफ्नो दौडलाई अन्तसम्म पुरा गर्छ त्यसको नै उद्धार हुन्छ भनेर भनेको छ। यदि हामी तोडाको उखानमा हेऱ्यौँ भने यीशु ख्रीष्टले त्यहाँ के भन्नुभएको छ, त्यहाँ भन्नुभएको छ कि साबास मेरो असल र विश्वासयोग्य सेवक भनेको छ। प्रियजन म तपाईँलाई यो भन्न चाहन्छु, हामी प्रत्येक विश्वासीलाई परमेश्वरले एक दिन त्यसरी नै हामीलाई पनि भन्नुहोस्, साबास मेरो असल र विश्वासयोग्य सेवक भन्नुहोस् प्रियजन। है हामीले पनि आफ्नो दौडलाई चाहिँ पुरा गर्नु परेको छ। पौलुसले जस्तै है, पत्रसले जस्तै, अब्राहमले जस्तै, स्तेफनस जस्तै, सबैजनाहरू जस्तै जतिले आफ्नो दौडलाई चाहिँ पुरा गरे, त्यसरी नै आज हामीले दौडलाई पुरा गर्नु परेको छ। यदि कसैलाई हामीलाई लाग्छ भने हामीले दौड सुरुवात ठिक तरिकाले गरेको थियो, राम्रो हामी दगुरेको थियो आत्मिक जीवनमा, तर अहिले गएर बिचमा हामीले आफ्नो दौडमा हामीले दौडलाई बिगारेको छौँ, हामी लडखडाएको छौँ, यताउति भएको छ भने प्रियजन यो समय हो हामीले पश्चाताप गरेर दाउद राजा जस्तै, पत्रस जस्तै हामी पश्चाताप गरेर परमेश्वरको अगाडि फेरि यो दौडलाई हामी ठिक तरिकाले दगुर्न सक्दछौँ प्रियजन। हामी पश्चाताप गरेर परमेश्वरमा पश्चाताप गर्नु परेको छ र हामी यो दौडलाई फेरि सिधा पार्न परेको छ प्रियजन, आत्मिक दौडलाई। अनि यदि कसैलाई हामीलाई लाग्छ भने हामीले आफ्नो दौड चाहिँ ठिकै तरिकाले दगुरिरहेको छौँ, हामी ठिकै छौँ है, हामी प्रभुमा ठिक छौँ, हामीले ठिकै तरिकाले दगुरिरहेको छौँ भनेर कसैलाई लाग्छ भने प्रियजन हामीले परमेश्वरसँग अझै अनुग्रह माग्न परेको छ प्रियजन, ताकि हामी अन्तिम समय पनि प्रभु ठिकै तरिकाले परमेश्वरको नाम लिँदै, उहाँको शक्तिशाली पवित्र आत्मा जो हामीलाई दिनुभएको छ उहाँको नाम लिँदै हामी ठिक तरिकाले अनुग्रह माग्दै हामी त्यो दौडलाई चाहिँ पुरा गर्नु परेको छ प्रियजन। परमेश्वरले हामी सबैलाई, तपाईँ सबैलाई आशिष गरेको येशूको नाम।